नमस्ते सबैलाई, इन्डियन म्युजिक सप एन्ड इन्स्टिच्युटको यो युट्युब च्यानलमा स्वागत छ। आज सिम्पल तपाईँहरूलाई मैले एउटा भिडियो लिएर आएको छु, जुन भिडियोमा चाहिँ तपाईँहरूले तपाईँहरूसँग भएको बाजाहरू, जुन घरमा रहेको हाम्रो नेवारी बाजाहरू अथवा नेपाली बाजाहरूलाई चाहिँ हामीले घरमै बसी बसी कसरी ट्युनिङ गर्न सक्छौँ, सिम्पल भाषामा भन्दाखेरि मन कस्ने पनि भन्छन्, र प्रायःले चाहिँ ट्युनिङ गर्ने जुन लुज भएको हुन्छ त्यसलाई टाइट गर्ने भनेर पनि मान्छेहरूले भन्ने गर्छन्, त्यो चिजमा चाहिँ आज तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु। र त्यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, तपाईँ मलाई जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई धेरै काम लाग्नेवाला छ। सर्वप्रथम यो काम गर्नलाई हामीलाई चाहिने इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामीलाई एउटा हमर चाहिन सक्छ, र एउटा यस्तो खालको पेज कस चाहिँ हाम्रो सिम्पली जसको पनि हाम्रो घरमा भइहाल्छ त्यो चाहिँ हामीलाई चाहिन सक्छ है सिम्पली। र त्यसको लागि सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थोरै पानी यस्तो कोलिङको बत्तामा लिए पनि हुन्छ, नत्र हातमा लिएर चाहिँ यो जहाँ जहाँ पोइन्टहरू छ मादलमा चाहिँ गर्नु मिल्दैन, यो लेदर इन्स्ट्रुमेन्टमा मात्र गर्नुहुन्छ, मादलमा चाहिँ तपाईँले पानी नहाल्नु पनि ताम्नु हुन्छ। पानीले चाहिँ अलिकति चिप्लोपन क्रिएट गर्छ, थोरै थोरै यो जहाँ जहाँ तपाईँको छ त्यहाँ तपाईँले यसरी पानी हाल्न सक्नुहुन्छ थोरै थोरै है। पानी हालिसकेपछि चाहिँ यो चिप्लो हुन्छ, छाला चाहिँ तपाईँको छालामा चाहिँ तपाईँको लुब्रिकेन्ट लुब्रिकेन्ट के भन्छ त्यसलाई हामीले चिप्लोपन क्रिएट हुन्छ, र यसले छालालाई चाहिँ अलिक चिप्लो बनाउने काम गर्छ। यो चाहिँ तपाईँको माथिको भाग भयो, र त्यसै गरी यो पछाडिको यो धाबाजा हो, यो धाबाजामा चाहिँ लट्ठीले हाल्ने भाग सिम्पली तपाईँहरूले बुझ्दाखेरि थोरै थोरै जहाँ जहाँ पानी देख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले यसरी थोरै थोरै पानी हाल्न सक्नुहुन्छ है। यो पानी हालिसकेपछि थोरै तपाईँको यो मोइस्चराइजेसन भएर हामीलाई तान कस्दाखेरि चाहिँ एकदम सजिलो हुन जान्छ हामीलाई। र यो हालिसकेपछि अब पालो हामीले तना तान्नेको, र सिम्पली भाषामा त हामीले तान कस्ने पनि भन्छौँ, ट्युनिङ गर्ने पनि भन्छौँ। यो भिडियोहरूले सायद तपाईँहरूलाई धेरै हेल्प गर्न सक्छ है। सिम्पली अब तपाईँहरूले घरमै बसेर पनि आफूले पनि आफ्नो घरमा भएको मादल लेदरको जुनै पनि इन्स्ट्रुमेन्टकोलाई चाहिँ तपाईँले आफूले पनि ट्युनिङ अथवा टाइट गर्न सक्नुहुन्छ। यो सिम्पली हामीलाई थाहा हुनुपर्ने कुरा भने जहिले पनि यो बाजाको सानोपट्टिको भाग चाहिँ जहिले माथि राख्नुहोस्, कान कस्दाखेरि सानोपट्टिको भाग माथि राख्नुहोस्, र त्यसपछि यो जुन तपाईँले पोइन्ट देखिराख्नु भएको छ यो चाहिँ हाम्रो जुन लेफ्ट साइडमा जुन परिरहेको छ यो चाहिँ यो हाम्रो चाहिँ जहिले पनि यो लेफ्टमा पर्ने भाग चाहिँ जहिले पनि इन्डिङ पोइन्ट हुन्छ, र स्टार्टिङ पोइन्ट भनेको राइट साइडमा तपाईँले देख्नुहुन्छ यहाँबाट आएर इन्डिङ भइरहेछ, यो चाहिँ स्टार्टिङ भाग हो। र हामीले के गर्छौँ सुरुमा भन्दाखेरि यहाँ हल्का तपाईँले देख्न सक्नुहुन्छ हल्का यो ग्याप छ, यो ग्यापबाट एउटा फर्स्ट हाम्रो यो लेफ्ट ह्यान्डलाई हामीले लेफ्ट ह्यान्डलाई यसको भित्र पठाउँछौँ, र फेरि यो हल्का ग्यापबाट यो राइट ह्यान्डलाई पठाउँछौँ भित्र। र तपाईँले मैले यसरी खुट्टा युज गरेर देख्न सक्नुहुन्छ, यो खुट्टाको चापमा गर्नुभए पनि हुन्छ, र कम्फर्टको लागि तपाईँले खाली खुट्टाले यसरी बाजाले थिचेर पनि हुन्छ, तर मलाई चाहिँ यो खुट्टाले च्याप्नेवाला चाहिँ अलिकति कम्फर्ट लाग्ने भएर मैले यो प्याटर्नले गर्छु। र अब तपाईँले गर्नुपर्ने के हो भन्दाखेरि सुरुमा यो जुन लेफ्ट हात छ हाम्रो यसलाई चाहिँ पहिला तान्नुहोस्, र त्यसपछि राइटलाई पनि बोटलाई इक्वल्ली तान्नुहोस्। र हामीले के गर्नु पऱ्यो भन्दाखेरि एकदम फास्ट लेफ्टलाई छोडिदिँदाखेरि यो तपाईँको यो तपाईँको टाइट हुनु भयो, अब यसको पावर यहाँ तपाईँले यसलाई नछोड्ने, यसको भित्र तपाईँले लेफ्ट हात छिराएर फेरि अगेन तपाईँको यसरी राइट ह्यान्ड यहाँ छिराएर अब यो दुइटाले इक्वेली तान्ने अथवा यसलाई तानेर तपाईँले यो पनि यहाँ छोड्न सक्नुहुन्छ है। त सिम्पली तपाईँले यो गर्दै जानुहोस्, यसरी तपाईँले हेर्न सक्नुहुन्छ म गर्दैछु है, बाजाको ट्युनिङ पनि चेक गर्नुहोस्, र यसरी यहाँ आउँछ यसलाई टाइटली चलाउनु पर्छ, फेरि तपाईँको राइट ह्यान्डमा यसरी पठाएर यसलाई लेफ्टलाई तानेर अनि राइटलाई तान्नुहोस्। सिम्पली तपाईँले घरमा बसेर पनि गर्न सक्नुहुन्छ, र आजकलको यङ्स्टरहरूलाई एकदम चाहिने चिज हो, किनभने बाजा आफूलाई बजाउन आइरहेको हुन्छ तर तपाईँको ट्युनिङहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ, त्यही भएर यो चाहिँ आफूले सिक्दा राम्रो है। त्यसरी तपाईँले इक्वेली सबै तान्दै जानुहोस्, यो चाहिँ छोड्नु हुँदैन है तपाईँले, किन फेरि ब्याक तन्किनु सक्छ, त्यही भएर यसलाई तपाईँले तानिराख्नुपर्छ है। अलिकति यो मेहनत र बलको काम चाहिँ हो, तर बल सँगसँगै हामी यसमा दिमाग पनि लाउनुपर्छ है, पावर र दिमागको एकैचोटि काम गर्ने चिज हो। ल तपाईँले तान्दै जानुहोस्,
तपाईँले देख्नुभयो साउन्ड चेन्ज भइरहेछ है, साउन्ड टाइट हुँदै आउँदैछ। लेफ्ट तान्ने, लेफ्टलाई छोड्ने, यसलाई ढकाल्ने यसरी, यसलाई होल्ड गर्यो, फेरि यसलाई यसलाई तान्यो, यसलाई पनि तान्यो, यसलाई छोड्यो। बलको काम छ साथीहरू, नडराइकन गर्न सकिन्छ है घरमा पनि सिम्पली। अब हाम्रो आयो यो एन्डिङ पोइन्ट है, यो एन्डिङ पोइन्ट तपाईँले देख्नुहुन्छ। यो एन्डिङ पोइन्टमा आइसकेपछि अब चाहिन्छ हामीलाई मार्तुल। यसले तपाईँले सिम्पली यो ढकालेर, पछाडि ढकालेर यसरी निकाल्नु सक्नुहुन्छ। त्यसपछि सिम्पली अब यो भाग आइसकेपछि यसलाई तपाईँले यसरी राखेर यसलाई आन्नुपर्ने हुन्छ र लकको लागि चाहिँ यसरी सिम्पली तपाईँले अब लक गर्न सक्नुहुन्छ है। यसरी सिम्पली तपाईँहरूले त्यो लक गर्न सक्नुहुन्छ है। लक अब तपाईँले हामीले सुन्नुभयो है, साउन्ड चाहिँ हाम्रो एकदम राम्रो आयो। अब हामीले गर्नुपर्ने भनेको जहिले पनि ट्युनिङ गरिसकेपछि इक्वेलिटी भन्छ यसलाई। यो लेदरहरू अब तपाईँले कहीँ बढी तानेको हुनसक्छ, कहीँ तपाईँको बढी मेहनत लागेको हुनसक्छ, कहीँ कम मेहनत लागेको हुनसक्छ है त। अब त्यसलाई हामी ब्यालेन्स गर्छौँ। त्यसको लागि अब हामीले के हेर्छौँ भने बाजालाई सबैतिर घुमाएर हेर्छौँ, साउन्ड हेर्नुहोस् इक्वेल साउन्ड आइरहेछ, इक्वेल साउन्ड आइरहेछ। तर मेरो विचारमा यो बाजा अझै यो हुँदा नि हाई स्केलमा ट्युनिङ हुनसक्छ, त्यही भएर इक्वेली पहिला यहाँ अनि फेरि यसको अपोजिटमा सबैभन्दा बराबर तपाईँले चेन्जेस सुन्नुभयो साउन्ड सबैतिर एउटै साउन्ड आयो भने चाहिँ इक्वल ब्यालेन्स भयो है। त्यसपछि सेम यहाँ यसलाई पनि थोरै थोरै हामी सुन्नुभयो। अब यो चाहिँ तपाईँको हाम्रो बजाउनुलाई रेडी भयो। अब सिम्पली चाहिँ यो बाजा अब बजाउनुलाई रेडी भइसकेको छ है तपाईँको। अब तपाईँको सेम्बुको नारा पनि सुरु हुँदैछ, मलाई चाहिँ यो ट्युनिङमा आइरहेको बाजा हो र तपाईँहरूले मैले तपाईँहरूलाई ट्युनिङ गराएर चाहिँ यो बाजा सम्बन्धी बाजाहरू कसरी ट्युनिङ गरेर भन्ने सानो भिडियो गरेर देखाउनु खोजेको र तपाईँले घरमा तपाईँको मादलहरू अथवा धिमेहरू ढोलकहरू छालाको जति पनि इन्स्ट्रुमेन्ट छ यसै गरी नै तपाईँले ट्युनिङ गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनुहोस्। र अर्को तपाईँहरूले के भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो इन्डियन म्युजिक एन्ड इन्स्टिट्युटको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने हाम्रो च्यानलको नोटिफिकेसन बटनलाई पनि अन गरिदिनु र हाम्रो फेसबुक पेज इन्डियन म्युजिक सप एन्ड इन्स्टिट्युटमा केही तपाईँहरूलाई इन्क्वायरिजहरू छ भने त्यसमा आएर तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद। Thank you.